नेपाल स्काउटको कोशी प्रदेश अन्तर्गत स्थानीय स्काउट कार्यालय अन्तर्गत इटहरी उपमहानगरपालिका इटहरीको डिबिएम स्कुलमा बिटिसी 568 र पिटिसी 420 आधारभूत तालिममा सहभागीहरूको लागि स्वागत तथा सम्मान कार्यक्रम सम्पन्न गरेको छ। कोशी प्रदेश प्रमुख आयुक्त हेमन्त भण्डारीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा कोशी प्रदेशका विभिन्न स्कुलका शिक्षक शिक्षिकाहरूलाई खादा तथा माला लगाएर स्वागत सम्मान गरिएको थियो। उनले गाउँ समाज र सिङ्गो राष्ट्रलाई नै परिआएको खण्डमा राष्ट्रमा स्वयंसेवक तयार गरेर देश र विपद व्यवस्थापनमा गर्न मद्दत गर्ने बताएका छन्। उनले प्रत्येक स्कुल गाउँ समाज छर छिमेकलाई समेत स्काउट तालिम प्रदान गर्नु आवश्यक रहेको बताएका छन्। अझै घर एक स्काउट तयार पार्ने उद्देश्यले नेपाल डिभिएम स्कुलका प्राचार्य तथा कोशी प्रदेश स्काउटका इटहरी आयुक्त प्रमुख डाक्टर वेणु प्रसाद सिटौलाले बताएका छन्। कार्यक्रममा सहभागीको तर्फबाट बोल्दै विद्यार्थी जीवनमा रहर लाग्दा लाग्दै पनि आफूले स्काउट छोड्नु परेकोमा दुःख लागेको बताएका छन्। तर आज पुनः आफू स्काउट मास्टर भएर विद्यार्थीहरूलाई स्काउटको उद्देश्य नियम कानुनसँगै अनुशासनको महत्त्व बुझाउँदै एउटा दक्ष स्वयंसेवक तयार गर्न आफू अघि बढ्ने मकालु बोर्डिङ स्कुलकी शिक्षिका रञ्जना शर्माले बताइन्। स्काउट मास्टरहरूले नेपालमा स्कुलमा गर्ने काम कर्तव्यको विषयमा प्रकाश पार्दै कार्यक्रमका प्रमुख अतिथि हेमन्त भण्डारीले जानकारी गराएका थिए। डाक्टर वेणुप्रसाद सिटौलाको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो।